rupeetub.com बाट तपाईहरुले इन्कम कसरी गर्ने त्यसैगरी तपाईहरुले rupeetub.com बाट कमाएको पैसालाई कसरी निकाल्ने त्यसैगरी पैसा निकाल्ने के प्रोसेसहरु रहेको छ त्यसैगरी तपाईहरु यदि पार्ट 1 भिडियो हेरेर यहाँ आउनु भएको छ भने तपाईहरुले चाहिँ मैले विथड्र गर्दा गरेको पैसा त्यो विथड्र भयो कि भएन त्यो जान्नका लागि पनि तपाईहरु इच्छुक हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो रहेको छ त्यसैले भिडियोलाई अन्तिम सम्म रहनु होला त्यसैगरी भिडियोलाई लाइक गर्नुस् त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई सब्स्क्राइब गर्नुस् र प्रथम त म तपाईहरुलाई देखाउन चाहन्छु तपाईहरुको अगाडि एउटा रेड बटन शो भइरहेको छ यो चाहिँ मैले हेरेर नर्मली त पैसा ट्रान्सफर गरेको थिए 6873 रुपैयाँ चाहिँ पैसा ट्रान्सफर गरेको थिए यो अझै पनि कम्प्लिट भएको छैन के कारणले कम्प्लिट गरेको छैन म तपाईहरुलाई त्यो देखाउन चाहन्छु यहाँनेर चेकिङ भिडियो भनेको छ जुन चीज छ यसले चाहिँ चेकिङ गर्छ अथवा डिटेक्ट गर्छ डिटेक्ट गरेर तपाईहरुको जुन चीज चाहिँ कम्प्लिट भएको छ भने यो पैसा अथवा यो तपाईको फन्ड ट्रान्सफर भएको यो जान्छ जस्तै देख्न सक्नुहुन्छ साथीहरु यहाँनेर नर्मली तरिकाले चाहिँ भिडियो भ्युजमा मेरो यहाँ जम्मा 100 हुनुपर्ने ठाउँमा चाहिँ मेरो लगभग 28 रहेको छ भने त्यसपछि भिडियो भ्युजमा चाहिँ त्यति रहेको छ भने तल्लोपट्टि यहाँनेर रेफरमा चाहिँ सबभन्दा ज्यादा नै आएको छ यो ग्रीन टिक भइसकेको छ त्यस्तै गरी सर्वे कम्प्लिटेडमा मेरोमा चाहिँ यहाँनेर 0/10 रहेको छ अर्थात मैले कुनै पनि सर्वे कम्प्लिट गरेको छैन त्यसैले यहाँनेर चाहिँ हामी फिनिसमा जाने हो भने चाहिँ यो कुनै पनि माध्यमले चाहिँ यो ट्रान्सफर हुँदैन भनेर भनेको छ जबसम्म तपाईहरुको चाहिँ जुन यहाँनेर चीजहरु कम्प्लिट हुँदैन जुन टार्गेट छ त्यो कम्प्लिट हुँदैन तबसम्म तपाईको पैसा ट्रान्सफर हुने वाला छैन र तपाईको पैसा चाहिँ के हुने वाला छैन भने यो साइडबाट भाग्ने वाला पनि छैन त्यो कारणले गर्दाखेरि तपाईहरुले यो चीजहरु कम्प्लिट गर्नेबित्तिकै तपाईको जुन बैंकमा हाल्न चाहनु भएको पैसा चाहिँ यो जान्छ त्यस्तै गरी अब तपाईहरु मध्ये कति जना लाग्ला कि यो साइटबाट पैसा कसरी निस्किन्छ त्यसको लागि तपाईहरुले के गर्नुस् भने नर्मली यहाँ र विथड्र भन्ने ठाउँमा आउनुस् विथड्रबाट भन्ने ठाउँमा आइसकेपछि तपाईहरुले यहाँ र थाहा पाउन सक्नुहुन्छ कि कुन-कुन ठाउँबाट चाहिँ पैसा निकाल्न मिल्छ जस्तै यहाँ र देख्न सक्नुहुन्छ नर्मली त यहाँ र तपाईहरुले पैसा निकाल्नै मिल्ने भनेको चाहिँ के हो भन्दाखेरि तपाईको यहाँ पेटीएम रहेको छ पेटीएमबाट तपाईहरुले निकाल्न सक्नुहुन्छ यदि तपाईको पेटीएम अकाउन्ट छ भने त्यसैगरी नर्मली त तपाईले Amazon Pay बाट पनि निकाल्न सक्नुहुन्छ त्यसैगरी फोन पे र नेपालबाट ज्यादाभन्दा ज्यादा निकाल्ने भनेको पेपाल अकाउन्ट हो तपाईले पेपाल अकाउन्ट कसरी बनाउने यो सम्बन्धी भिडियो चाहनुहुन्छ भने पेपाल अकाउन्ट भिडियो भनेर तपाईले तल कमेन्ट गर्नुस् तपाईहरुलाई यो भिडियो पनि आउँछ है त चाँडै त्यसैगरी अब साथीहरु तपाईहरुले यो कुरा त थाहा पायो यो रेट लाइन के हो भन्ने कुरा तपाईहरुले त्यो तरिकाले चाहिँ विथड्र गर्न सकिन्छ अब साथीहरु अब जाउँ हामी यहाँनेर सर्वे भनेको के रहेछ त अब कसरी कम्प्लिट गर्ने भन्ने विषयमा जानु र सर्वेको बारेमा थोरै जानु है त सर्वेमा तपाईहरुले यहाँनेर 2 देखि 5 मिनेट भित्र तपाईहरुले यो चाहिँ सर्वे चाहिँ तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ है अटोमेटिकली तपाईको जुन कम्प्लिट भएकै 2 देखि 5 मिनेट भित्र चाहिँ यो आफै रिफ्रेस भएर यहाँनेर यो सर्वे यहाँनेर जुन कम्प्लिट सर्वे भनेर तपाईलाई देखाउँछ है अफर कम्प्लिट त्यसैगरी अफर अर्निंग भनेर देखाउँछ तलपट्टि यहाँ शो हुन थाल्छ भनेर भनेको छ जस्तै यहाँनेर मैले चाहिँ यहाँनेर कुनै पनि गेम यहाँनेर एउटा डाउनलोड गरेर अलिकति रजिस्ट्रेसन मात्रै गरेको खण्डमा चाहिँ के हुन्छ भने यहाँ 350 रुपैयाँ चाहिँ मैले कमाउन सक्छु भनेर देखाएको छ तपाईहरुको पनि यो सेम शो हुन्छ भने छैन तपाईहरुको ज्यादा पनि शो भएको हुन्छ अदरवाइज कम्पनी शो भएको हुन सक्छ त्यस्तै गरी यहाँनेर चाहिँ यो एउटा एप्लिकेशन रहेको छ सायद यो शेयर मार्केट रिलेटेड नै होला यो एप्लिकेशन तपाईले डाउनलोड गरेर तपाईहरुले यहाँ 4 वटा क्वेशन तपाईले दिनुभयो भने तपाईको जुन अनलक हुन्छ तपाईको त्यो कन्टेन्ट त्यसपछि तपाईले यहाँ फ्री रूपमा यो अर्निंग पनि गर्न सकिन्छ भनेको छ त्यसैगरी यो साइट तपाईहरुले डाउनलोड गर्नुभयो भने पनि तपाईहरुलाई यो पैसा आइरहन्छ र यहाँनेर 5 वटा टास्कहरु दिएको छ अथवा सर्वे दिएको छ त्यो तपाईले चारै वटा कम्प्लिट गर्न सकिन्छ अथवा अदरवाइज तपाईहरुले यो कम्प्लिट गर्न मन लागेन यो कुनै पनि चीजहरु पैसा खर्च गर्नुपर्ने जस्तो भयो भने तपाईहरुले त्यसलाई चाहिँ तपाईहरुले चाहिँ के गर्न सकिन्छ एभोइड गर्न सकिन्छ र अर्को सर्वे तपाईलाई भोलिको दिनमा आइहाल्छ त्यसैगरी अब यो साइटबाट कमाउने तरिका यो हो त्यसैगरी अब रेफरबाट पनि कमाउन सकिन्छ र मैले रेफरबाट कति कमाए त्यो पनि तपाईलाई बताउँछु अहिले सम्म मैले रेफरबाट यहाँ तपाईले देख्न सक्नुहुन्छ 7800 चाहिँ मैले अर्निंग गरेको छु रेफरबाट र त्यसमा चाहिँ यहाँ र 156 जना साथीहरुले चाहिँ यसमा साइन इन गरेको छ त्यही कारणले गर्दाखेरि चाहिँ मैले यति कमाउन सफल भएको छु त्यसैगरी यहाँ र अर्निंगको जुन रहेको छ जुन रेट रहेको छ तपाईले एक जना व्यक्ति रिफर गर्नुभयो भने तपाईलाई 50 रुपैयाँ चाहिँ तपाईले साइन इन बोनस मिल्छ है त त्यसैगरी तपाईले रेफर गर्नका लागि यहाँ र चाहिँ एउटा लिंक दिएको हुन्छ तपाईहरुको जुन साइटमा पनि तपाईको हुन्छ त्यो तपाईहरुले अकाउन्ट खोल्नुभयो भने यहाँनेर चाहिँ यसरी लिंक कपी भन्ने ठाउँमा कपी गर्नेबित्तिकै यो साइटबाट तपाईहरुलाई कुनै पनि व्यक्ति आयो भने तपाईले ल्याएको जस्तै हुन्छ त्यसपछि त त्यो व्यक्तिले साइन इन गर्नेबित्तिकै तपाईलाई पनि के कमिसन 50 रुपैयाँ चाहिँ प्राप्त हुन्छ र त्यो व्यक्तिलाई पनि 50 रुपैयाँ प्लस जुन चाहिँ
जोडिन जान्छ। त्यस्तै गरी अब साथीहरू ड्यासबोर्डमा जाउँ, ड्यासबोर्डमा गएर के कुरा गरौँ कि तपाईँहरूलाई कसरी यहाँबाट पैसा कमाउन सकिन्छ होला है त। योलाई स्किप गरिदिउँ तपाईँहरूले। यहाँनिर नर्मली त तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर मेरोमा चाहिँ 1882 रुपियाँ पैसा रहेको छ भने त्यहाँनिर टोटल भिडियो भ्युज चाहिँ 28 मात्र रहेको छ। त्यस्तै गरी अब साथीहरू यहाँनिर तल्लोपट्टि एउटा भिडियो सो भइरहेको छ, जुन भिडियोको चाहिँ के रहेको छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ त्यो भिडियो हेरे बापत चाहिँ 35 सेकेन्ड मात्रै हेऱ्यो भने मलाई 16 रुपियाँ मिल्नेवाला छ। त्यही कारणले गर्दाखेरि ल टच गरौँ र यो भिडियोलाई चाहिँ हेरिदिउँ। यो भिडियो हेरिसकेपछि साथीहरू तपाईँहरू नर्मली त तलतिर यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर सेकेन्ड सरिरहेको देख्दै हुनुहुन्छ भनेदेखि यहाँनिर चाहिँ 35 सेकेन्ड तपाईँको यहाँ काउन्ट भइरहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँले निर्धक्क तरिकाले चाहिँ यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यो जुन लाइन छ त्यो लाइन तलदेखि यहाँदेखि सुरु भएर तपाईँको यहाँसम्म पुग्दाखेरि ठ्याक्कै 35 सेकेन्ड हुन्छ र 35 सेकेन्ड हुने बित्तिकै तपाईँहरूले चाहिँ एउटा पैसा कमाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ अथवा तपाईँले पोज पनि गर्नु भएन। यदि भिडियो पोज गऱ्यो भने पनि तपाईँको जुन इन्कम हुन गएको इन्कम पनि त्यो नहुनसक्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले केही छिन भने वेट गर्नुपर्ने हुन्छ। जस्तै अब वेट गरेपछि मैले यहाँ 16 रुपियाँ पाएँ र अर्को नेक्स्ट भिडियो यहाँ ओके गरिदिउँ, त्यसपछि नेक्स्ट भिडियो हेऱ्यो भने यहाँ 12 रुपियाँ पाउँछु र त्यस्तै गरी यहाँनिर यो पैसा अहिले नै इन्सेन्ट अहिलेको अहिले जोडिन्छ। त्यस्तै गरी यहाँनिर चाहिँ अब यो चिज भनेको यहाँनिर चाहिँ भ्युज चाहिँ टोटल भ्युज चाहिँ यहाँनिर थपिदिन्छ। यो तरिकाले तपाईँहरूले सजिलो तरिकाले चाहिँ कमाउन सकिन्छ। यो वेबसाइट विभिन्न हरेक वर्ष अपडेट भएको वेबसाइट हो। यहाँनिर 2023 आएको छ, मतलब यो चाहिँ अहिले डेभलपरले चाहिँ हेरिरहेको छ यो साइटमा कति ट्राफिकहरू आइरहेको छ, यो चाहिँ काउन्ट भइरहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यो जेन्युन वेबसाइट हो भन्दा पनि फरक चाहिँ नपर्ला। त्यस्तै गरी तपाईँहरूले चाहिँ यहाँनिरबाट अर्निङ गर्न सकिने यो सोर्सेस रहेको छ र तपाईँहरू यदि यो साइटमा आउन चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सन बक्समा छ, तपाईँहरूले टच गर्नुहोस्। त्यो ठाउँबाट तपाईँहरू सिधै यो ठाउँमा आउनुहुन्छ र यो ठाउँमा आएर तपाईँले साइन इन गर्नु, साइन इन गर्न जान्नुहुन्न भने मैले पहिला नै भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोस्। तपाईँहरूले सजिलो तरिकाले साइन इन गर्न सकिन्छ। अब प्रोफाइलमा जाने भने नर्मली त प्रोफाइलमा तपाईँको नर्मल केही चिज हुँदैन, बस तपाईँको त्यो प्रोफाइल रिलेटेड चिजहरू मात्रै तपाईँहरूलाई सो हुन्छ। त्यही कारणले गर्दाखेरि मैले प्रोफाइल खासै देखाइनँ र तपाईँहरूले यो आफ्नो एकाउन्ट प्रोफाइल बनाइसकेपछि पनि तपाईँहरूले चाहिँ केही फाइदा भने रहेको छ, जुन तपाईँहरू मेरो तलको डिस्क्रिप्सन बक्सको साइटबाट आउनुहुन्छ भने तपाईँहरूलाई केही मात्रामा कमिसन तपाईँहरूलाई प्राप्त हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू त्यो साइटबाट आउनु भने नबिर्सिनु होला, डिस्क्रिप्सन बक्सकै लिङ्कबाट आउनुहोस्। तपाईँहरूलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ है। त्यही कारणले गर्दाखेरि त्यो साइटबाट नै आउनुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विथड्रको प्रोसेस मैले तपाईँहरूलाई टोटल बताएँ, विथड्र तपाईँहरूले कसरी गर्ने र कुन तरिकाले गर्ने भन्ने सम्बन्धी पनि जानकारी गराएँ र यो विथड्र किन भइरहेको छैन भने मेरो यहाँ सर्वे कम्प्लिट नभएर भइरहेको छैन। त्यो सर्वे म छिट्टै नै कम्प्लिट गर्छु र विथड्र पनि गर्छु र तपाईँहरूलाई लाइभ प्रुफ, तपाईँहरूले विथ लाइभ प्रुफ तपाईँहरूलाई म देखाउँछु कि कस्तो तरिकाले चाहिँ मैले विथड्र गरेँ, के साँच्चीका पैसा गयो अथवा गएन। त्यो हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नै पर्ने हुन्छ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। सो भिडियो लाइक गर्नुहोस्। त्यसै गरी यो भिडियो तपाईँहरू फेसबुकबाट हेर्नुहुन्छ भने फेसबुकलाई लाइक त फलो गर्न नबिर्सनुहोस् र अरू कुनै ग्रुपहरूमा यो भिडियो सेयर गर्न नभुल्नु होला। सो आजको लागि भने यति नै, अर्को भिडियोसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।